हामीले यस प्रतिनिधि सभाको विगतका बैठकहरूमा पटक पटक यो नीति कार्यक्रम र बजेटमाथिको छलफलमा केही कुरा उठाउँदै आयौँ सभामुख महोदय, विशेष गरिकन राजस्वका दरहरूमा, भन्सारमा, करमा भएका कतिपय प्रावधानहरूको बारेमा हामीले टिप्पणी गर्दै उठाउँदै आएका थियौँ र आजका समाचार माध्यमहरूले उक्त विषयवस्तुलाई अत्यन्तै गम्भीरताका साथ उठाएको छ र म सभामुख महोदय मार्फत आज यस गरिमामय संसदमा त्यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामीले भनेका थियौँ विद्युतीय गाडीमा किन अन्त शुल्क लगाइयो, किन भन्सार महसुल बढाइयो लगायतका विषयहरू हामीले उठाएका थियौँ, स्वास्थ्य बिमा किन प्राइभेट कम्पनीलाई दिइँदैछ भन्ने कुरा पनि उठाएका थियौँ, फलाम र फलामजन्य वस्तुहरूको बारेमा उठाएका थियौँ, जुत्ता लगायतका विभिन्न वस्तुहरूको बारेमा पनि यस गरिमामय संसदमा कुराहरू उठाएका थियौँ सभामुख महोदय। र आजका सञ्चार माध्यमहरूमा त्यस्तै गरिकन सेनिटरी प्याडको कुरा हरेक मान्यज्यूहरूले बोल्दा उठाइ नै रहनु भएको छ सभामुख महोदय। आज हामीले सुन्यौँ जेठ 14 गते मध्यरातमा कसरी भन्सारका दरहरू, करका दरहरू र राजस्वका दरहरू कसरी हेरफेर भए भन्ने कुरा आजका सञ्चार माध्यमहरूले बडा प्रमुखताका साथ समाचार छापेका छन् र मध्यरातको 12 बजे कुनै अमुक व्यक्तिलाई अर्थमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा बोलाउनु भयो र कार्यकक्षमा भएका अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट शाखाका प्रमुख लगायतका उच्च पदस्थ कर्मचारीहरूको बिचमा उहाँलाई चिनाउनु भयो र उहाँले भन्नुभयो अर्थमन्त्रीजीले फलानु व्यक्ति समाचार माध्यममा नाम आएको छ, उनी त्यही मन्त्रालयका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे रहेका रहेछन् र उनीलाई चिनाउँदै आफ्ना उच्च पदस्थ कर्मचारीलाई उहाँले भन्नुभयो उहाँ मेरो प्रतिनिधि हो र उहाँले भन्सारका दरमा, राजस्वका दरमा, करका दरमा केही हेरफेर गर्नुहुन्छ मेरो तर्फबाट भन्ने कुरा उहाँले गर्नुभयो र त्यहाँका उच्च पदस्थ कर्मचारीले मान्दै थिएनन्। तर जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। यही नेपालको संसदीय व्यवस्थाको इतिहासमा यस्ता कतिपय प्रश्नहरू विगतमा उठेका थिए सभामुख महोदय। कुनै मन्त्रीका विदेशमा डलर खाताको कुरा उठेका थिए, त्यस अवस्थामा संसदमा त्यो विषय उठिसकेपछि सम्बन्धित मन्त्रीले मन्त्री पदबाट राजीनामा दिएको इतिहास हाम्रो यही संसदीय आन्दोलनको इतिहासमा यही संसदभित्र छ सभामुख महोदय। एउटा बडा गजबको उदाहरण पनि छ बेलायतको संसदको सभामुख महोदय। बेलायतको संसदमा जुन दिन बजेट भाषण प्रस्तुत हुँदै थियो, बेलायतको संसदमा अर्थमन्त्रीजीले हाम्रो जस्तै ब्रिफकेस बोकेर भाषण गर्न जाँदा अर्को एकजना मान्य सदस्यले चुरोट खाँदै हुनुहुन्थ्यो र उहाँले बडा मजाले चुरोट खाइरहेको बेला अर्थमन्त्रीजीले भन्नुभयो अहिले त खान चुरोट, अहिलेसम्म त खा भन्नुभयो र अर्थमन्त्रीले भाषण गरिसकेपछि चुरोटको दाम बढ्यो। त्यसको मतलब भाषण गरिसकेपछि चुरोटमा ट्याक्स बढ्दैछ, कर बढ्दैछ भन्ने कुराको पूर्व सङ्केत दिएको हुनाले ती अर्थमन्त्रीले पद छोड्नु पर्यो। अब हाम्रो देशमा यो लागू हुन्छ कि हुँदैन सभामुख महोदय, हामीले विद्युतीय गाडीका प्रश्न यहाँ उठायौँ, सेनिटरी प्याड जस्ता असाध्यै इनिसियल इसेन्सियल वस्तुहरूको विषयमा हामीले कुरा उठायौँ, बडा गजब छ सभामुख महोदय। चाउचाउ वास्तवमा त्यति स्वास्थ्यको निम्ति त्यति उपयुक्त त होइन, मैले कसैलाई नखानुस् त भन्दिनँ, उपयुक्त होइन, तर हाम्रो अर्थमन्त्रीको कार्यकक्षमा राति 12:30 बजे चाउचाउले तहल्का मचायो सभामुख महोदय। यो किन यस्तो भइरहेको छ सभामुख महोदय? त्यस कारणले हामीले यी गम्भीर प्रश्नहरू यहाँ उठाउन चाहन्छौँ सभामुख महोदय। हामीले शपथ खाएका छौँ, स्वयं सभामुख महोदयले शपथ खानुभएको छ, हामीले शपथ खाएका छौँ, हरेक मन्त्रीले शपथ खाएका छौँ र हामीले के भनेका छौँ भने पदमा रहँदा अथवा नरहँदा राज्यका कुनै पनि गोपनीयताहरू भङ्ग गरिँदैन। त्यसमा पनि बजेट निर्माणको हाम्रो एउटा प्रक्रिया छ सभामुख महोदय। बजेट निर्माणको झन्डै 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय,
यो राष्ट्रघात पनि हो किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा माननीय अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म त राख्न चाहन्छु र सभामुख महोदय मार्फत यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन प्रधानमन्त्रीजीको भनाइ के छ प्रधानमन्त्रीजी र सत्तारूढ दलका समस्त नेताहरू र यो सिङ्गो संसद यसमा ध्यान आकर्षण हुनुपर्छ प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यति महत्त्वपूर्ण विषयमा यो संसदमा ध्यान आकर्षण गर्ने र हाम्रो तर्फबाट केही भनाइ राख्न दिनुभएकोमा माननीय सभामुखज्यूलाई समयको निम्ति धन्यवाद छ।